नमस्कार साथीहरू, लोकसेवा.com च्यानलमा आज हामीले लोकसेवाको शाखा अधिकृत नायब सुब्बा र खरिदार तहमा सोधिने नेपालको भूगोल टपिक्समा रहेर चर्चा गर्नेछौँ। आजको यो टपिक्समा तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल लोकसेवा.com लाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरूको लाइक, कमेन्ट एन्ड सब्सक्राइबले हामीलाई काम गर्न उत्प्रेरणा जाग्छ भने तपाईहरूले सब्सक्राइब गर्दाखेरि भोलि आगामी दिनहरूमा हामीले तयार गर्ने भिडियोहरू तपाईकोमा नोटिफिकेसन प्राप्त हुन्छ। त्यसले गर्दा सब्सक्राइब गरी नोटिफिकेसन बेल अन गर्न चाहिँ नभुल्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। नेपालको भूगोल 56,827 वर्ग माइलमा चाहिँ नेपालको क्षेत्रफल छ अनि नेपालको पूर्व पश्चिम चौडाइ 885 किलोमिटर छ भने उत्तर दक्षिण चाहिँ औसतमा 193 किलोमिटर छ भने न्यूनतम 145, अधिकतम 241 किलोमिटर। नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर र उत्तर दक्षिणमा अधिकतम 241, न्यूनतम 145 र एभरेजमा 193 किलोमिटर रहेको छ। चीनसँग नेपालले 1236 किलोमिटर दूरी चीनसँग सिमाना जोडिएको छ भने भारतसँग 1690 किमी सीमा भारतसँग जोडिएको छ। नेपालको सबैभन्दा पूर्वी बिन्दु ताप्लेजुङको ओलाङचुङ्गोला 88.12 पूर्वी देशान्तरमा पर्छ भने सबैभन्दा पश्चिमी चाहिँ 80.4 कञ्चनपुर जिल्लामा पर्दछ। नेपालको सबैभन्दा उत्तरी बिन्दु चाहिँ हुम्लाको चाङला भन्ज्याङ 30.27 डिग्री उत्तरी अक्षांश हो भने सबैभन्दा दक्षिणी चाहिँ लोदाबारी झापा, दक्षिणी बिन्दु लोदाबारी झापा हो 26.22 डिग्री दक्षिण उत्तरी अक्षांशमा यो अवस्थित छ। अब नेपालको दूरी सम्बन्धी खास गरी पारमाणविक समय नेपालको गौरी शङ्करलाई आधार मानि हिमाललाई आधार मानि तयार गरिएको छ, जसको देशान्तर 86.15 डिग्री पूर्वी देशान्तर रहेको छ। यो 2042 साल वैशाख 1 गतेबाट चाहिँ यसलाई पारमाणविक समयको रूपमा चाहिँ नेपालले प्रयोग गरेको छ। नेपालदेखि सबैभन्दा नजिकको राजधानी चाहिँ थिम्पू हो। नेपालको सबैभन्दा होचो भाग धनुषाको मुसरिया 59 मिटर, जीविस झापा अनुसार केचनाकल 58 मिटर पनि छ भेटिन्छ। धनुषाको मुसर्लिया 59 मिटर छ। नेपालको दक्षिण एसियाको 2.87%, एसियाको 0.3% र विश्वको 0.03% भूभाग नेपालले ओगटेको छ। तराई पहाड हिमालमा पर्ने जिल्लाहरू 21, 36 र 20 वटा चाहिँ जिल्लाहरू नेपालको तराई पहाड र हिमालमा पर्ने जिल्लाहरू हुन्। चीनलाई मात्र र भारतलाई नछुने जिल्ला 13 वटा र 25 वटा छन्। चीनलाई मात्र 13 वटा र भारतलाई मात्र 25 वटा। चीन र भारत दुवै देशलाई छुने चाहिँ 2टा जिल्ला छन्। चीन र भारत दुवैलाई छुने प्रदेश चाहिँ 1, 3 गण्डकी सुदूरपश्चिम गरी 4 वटा छन् भने चीनलाई मात्र कर्णाली प्रदेश र भारतलाई मात्र चाहिँ 2 नम्बर र लुम्बिनी प्रदेशले भारतलाई मात्र छुने गर्दछन्। धेरै जिल्ला छोएको जिल्ला चाहिँ सिन्धुली 10 जिल्ला हो, दोस्रो मकवानपुर 9 जिल्ला। थोरै जिल्ला छोएको जिल्ला झापा, दार्चुला, कञ्चनपुर यिनीहरूले 2-2वटा जिल्लालाई छोएका छन्। विश्वको सर्वाधिक उचाइको बस्ती चाहिँ छार्काकोट र तारा डोल्पामा पर्दछन्। नेपालको प्रवेशद्वार वीरगञ्ज हो। सगरमाथाको प्रवेशद्वार नाम्चे बजारलाई भनिन्छ। नेपालको स्विजरल्यान्ड जिरी, कश्मीर भनेर चाहिँ नेपालको कश्मीर भनेर जुम्लालाई चिनिन्छ। नेपालको नैनीताल भनेर त्रिवेणी, नेपालको बनारस भनेर रेडी रुरु क्षेत्र गाउँपालिकालाई चिन्ने गरिन्छ। अनि नेपालको श्रीलङ्का कसिटप्पू, अनि फोकल्यान्ड सुन्दर हरैचा, सेल्फीको सहर भनेर धनकुटालाई चिनिन्छ, हरित सहर भनेर हेटौडालाई, गुलाबी सहर भनेर वालिङलाई चिन्ने गरिन्छ। तराई 600 मिटरसम्म उचाइमा तराई पर्दछ भने पहाड 3000 मिटरसम्म र हिमाल 8848 मिटरसम्मको उचाइमा नेपालको हिमाल, पहाड र तराई रहेका छन्।
भित्री मधेसका 7वटा जिल्ला पूर्वबाट पश्चिमतर्फ चाहिँ क्रमशः उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ, सुर्खेत हामीले चाहिँ सम्झिनका लागि स्यु डामचिन भनेर पनि सम्झिन सकिन्छ। अब नेपालको जलस्रोतमा विश्वको दोस्रो धनी देश हो। वर्ल्ड फ्रेमवर्क वाटर 2015 अनुसार चाहिँ 43औं स्थानमा रहेको छ। नेपाल जल स्रोतमा विश्वको दोस्रो धनी देश हो र वर्ल्ड फ्याक्ट बुक 2015 अनुसार 43औं स्थानमा रहेको छ। नेपालमा विश्वको कुल जल स्रोतको 2.27% रहेको छ भने कुल भूभागको 0.27% भूभाग जलले ओगटेको छ। कोशी नदीका सहायक नदीहरू पूर्वबाट पश्चिमसम्म तमोर, अरुण ठुलो, दुधकोशी, लिखु सानो, तामाकोशी, सुनकोशी, इन्द्रावती गरी हामीले तमोर नदी, कोशी नदीका 7वटा चाहिँ नदीहरूमा तमोर, अरुण, कोशीको सबभन्दा ठुलो नदी चाहिँ अरुण हो, अनि दुधकोशी, लिखु कोशीको सबभन्दा सानो, सप्तकोशीको सबभन्दा सानो चाहिँ लिखु नदी हो, तामाकोशी, सुनकोशी, इन्द्रावती, त अरु दुधली तामा सुन इन्द्र भनेर चाहिँ एउटा फर्मुला पनि बनाउन सकिन्छ। त्यस्तै गरी अब हामी यो गण्डकी नदीका सहायक नदी पूर्वबाट पश्चिमतर्फ त्रिशुली सबैभन्दा सानो, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, मादी, सेती, काली गण्डकी सबैभन्दा ठुलो हो भने त्रिशुली सबैभन्दा सानो हो। कर्णाली नदीका सहायक नदीमा पूर्वबाट पश्चिमतर्फ सानो भेरी, ठुलो भेरी, तिला, मुग कर्णाली, हुम्ला कर्णाली, बुढी गङ्गा गरी कर्णाली नदीका 7वटा सहायक नदीहरू पूर्वबाट पश्चिमको क्रममा हामीले छलफल गऱ्यौँ। भोटमा मूल भएका 6 नदीहरू चाहिँ तमोर, अरुण, तामाकोशी, सुनकोशी, त्रिशुली, कर्णाली। फेरि एकपटक तमोर, अरुण, तामाकोशी, सुनकोशी, त्रिशुली, कर्णाली। भारत पुगेपछि नाम फेरिने नदी मेची, महानन्दा, कोशी, दामोदर, बबई, सरयू, कन्काई, बिरिङ, उत्तर गङ्गा, सानो भेरी, उत्तर वाहिनी, कर्मनासा, उत्तर गया, त्रिशुली, एउटै नामबाट दुईतिर बग्ने नदी राप्ती। कुलाङ चुङ्गुलाबाट प्रवेश गर्ने नदी तमोर नदी, विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको अरुण नदी। लम्बाइ महाकाली नदीको 223 किलोमिटर, बागमतीको 163 किमी, बबईको 190 किमी, त्रिशुली 263 किमी, मुगु कर्णाली 284 किमी, सेती कर्णाली 202 किमी। नेपालको धरातलीय स्वरूपको बारेमा चर्चा गरौँ। धरातलीय स्वरूपको आधारमा नेपाललाई 3 भागमा विभाजन गरिएको छ। हिमाली प्रदेशमा 20वटा जिल्ला, चौडाइ 20 देखि 50 किलोमिटर, 1310वटा हिमाल अवस्थित छन्। हिमाली प्रदेशमा उचाइ 3360 देखि 8848 मिटरसम्म हिमाली प्रदेशको उचाइ रहेको छ। ठुलो जिल्ला डुल्पा र सानो जिल्ला हिमाली क्षेत्रको रसुवा हो। क्षेत्रफल नेपालको 15% क्षेत्रफल यसले ओगट्दछ। 2,22,077.15 वर्ग किमी हिमाली क्षेत्रले ओगट्दछ भने जनसङ्ख्या 6.73%, जनघनत्व 34 रहेको छ हिमाली क्षेत्रको। मुख्य हिमाल 5000 देखि 8848 मिटरको उचाइसम्म रहेका छन्। विश्वमा भएका 8000 मिटरभन्दा अग्ला हिमाल 14वटा हिमाल यही हिमाली क्षेत्रमा पर्दछन्। भित्री हिमाल 2400 देखि 5000 मिटरको उचाइसम्मको हिमाललाई हामी भित्री हिमाल भन्छौँ। मुख्य हिमालको उत्तर र तिब्बती क्षेत्रको तटवर्ती क्षेत्रमा पर्ने यस क्षेत्रमा शुष्क जलवायु पाइने हुनाले यो चिसो ठाउँको रूपमा रहेको छ। 6000 देखि 7000 सम्मको उचाइ भएका हिमालहरू सीमान्त हिमाल हुन्। 30 देखि 35 किमीसम्मको चौडाइ अत्यन्त ठन्डा, सुक्खा र रुखो रहेकोले मानव बसोबास तथा खेतीका लागि उपयुक्त नमानिने सीमान्त हिमाल हुन्। मुख्य हिमाल 28वटा हिम श्रृङ्खला यसै क्षेत्रमा पर्दछन्। हिमाली क्षेत्रमा शीतोष्ण कोणधारी वन पाइन्छ। हिमवृष्टि उपत्यकाहरू यो क्षेत्रमा पर्दछन् भने एसियाका ठुला नदीको जल विभाजन यसै क्षेत्रबाट भएको छ। पहाडी प्रदेशमा 36वटा जिल्ला रहेका छन्। चौडाइ चाहिँ 75 देखि 125 किमीसम्म चाहिँ पहाडी प्रदेशको चौडाइ रहेको छ। उचाइ 610 देखि 3360 मिटरसम्मको उचाइमा पहाडी प्रदेश अवस्थित छ। क्षेत्रफल 68% अगट्ने पहाडी प्रदेशले 1,83.08 वर्ग किलोमिटर क्षेत्रफल अगटेको छ। जनसङ्ख्या 43.01% जनसङ्ख्या रहेको पहाडी प्रदेशको जनघनत्व 186 जना प्रति वर्ग किलोमिटर रहेको छ। खास गरी पहाडी प्रदेशलाई 3 भागमा विभाजन गर्न सकिन्छ। चुरे पर्वत, महाभारत पर्वत र मध्यभूमि।
चुरे पर्वत भनेको 610 देखि 1872 मिटर उचाइसम्म फैलिएको छ। 1872 भनेको चाहिँ कैलालीको गारवा हो, जो चुरे पर्वतको सबैभन्दा अग्लो बिन्दुका रूपमा लिइन्छ। सबैभन्दा अग्लो कैलालीको गारवा क्षेत्रफल 12.27% अगटेको छ। चुरे पर्वतले भने यसको चौडाइ 5 देखि 12 माइलसम्म चुरे पर्वतको चौडाइ रहेको छ। चुरेलाई तराईमा वाटर रिचार्जर भनेर पनि चिनिन्छ। नेपालको पश्चिममा अग्लो र पूर्वमा होचो हुँदै गएर बिलाएको छ चुरे पर्वत। यो पर्वत शिवालिक नामले चिनिन्छ। नवीनतम पर्वत मानिन्छ चुरे पर्वतलाई। वातावरणीय क्षेत्रले यस क्षेत्रलाई अत्यन्त संवेदनशील क्षेत्रका रूपमा चुरे पर्वतलाई मानिन्छ। चुरे क्षेत्र 36 जिल्ला, चुरे संरक्षण क्षेत्र 36 जिल्ला, चुरे क्षेत्र 36 जिल्ला, चुरे संरक्षण क्षेत्र 36 जिल्ला, चुरे जलाधार संरक्षण कार्यक्रम 13 जिल्ला र चुरे वातावरण क्षेत्र लागू भएको 2वटा जिल्लाहरू रहेका छन्। अब लागौँ महाभारत पर्वततर्फ। 1500 देखि 3350 मिटरसम्मको उचाइमा अवस्थित पर्वत श्रृङ्खला हो महाभारत पर्वत। सबभन्दा अग्लो दोलखाको सैलुङ 3500 मिटरको उचाइमा छ। क्षेत्रफल 29.5% अगटेको महाभारत पर्वतले पाइने चट्टान सेल, स्यान्ड, स्टोन, लाइम, टोन, मार्बल, सिलेट आदि हुन्। हावापानी रमणीय र स्वस्थकर भएकोले नेपालको हावाखोरी वा चिसो हिमालय वा हिल स्टेसन पनि भन्ने गरिन्छ। ठाउँ ठाउँमा टावर र उपत्यका रहेको, प्रथम स्तरका नदीले काटेको र पूर्वको तुलनामा पश्चिमतिर बढी ठाडो र भिरालो भएको प्रदेश क्षेत्रका रूपमा चाहिँ महाभारत पर्वतलाई लिन सकिन्छ भने मध्यभूमि। 900 देखि 1800 मिटरसम्मको उचाइमा मध्यभूमि अवस्थित छ। यसको चौडाइ 20 देखि 25 किमि रहेको छ। क्षेत्रफल 25.8% भूभाग यसले ओगटेको छ। कृषिको लागि उपयुक्त जलवायु रहेको यस ठाउँको 87% भूभाग खेतीयोग्य रहेको छ। मध्यभूमिको भने नेपालको 5 विकास क्षेत्रका सदरमुकामहरू यो मध्यभूमिमा रहेका थिए भने अहिले चाहिँ विकास क्षेत्रहरूको अवधारणा हटेर प्रदेशमा पुरा आइसकेको छ। अब लागौँ तराई प्रदेश। 21वटा जिल्ला रहेको तराई प्रदेशको उचाइ 59 देखि 610 मिटरसम्म यसको उचाइ रहेको छ। चौडाइ 25 देखि 30 किलोमिटरको यसको चौडाइ छ। यसले 17% क्षेत्रफल अगटेको छ। 25,020.77 वर्ग किलोमिटर क्षेत्रफल अगटेको तराई क्षेत्रको जनसङ्ख्या 50.27% नेपालको कुल जनसङ्ख्याको जनसङ्ख्या तराईमा बस्ने गर्दछ भने यसको जनघनत्व 392 प्रतिजना प्रति वर्ग किलोमिटर रहेको छ। खास गरी तराईलाई पनि 3 भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। खास तराई वा मुख्य तराई। 20 देखि 200 मिटरसम्मको उचाइ रहेको क्षेत्र चाहिँ खास तराई हो। पाँगो माटो बढी पाइने यो क्षेत्र नेपालको सबैभन्दा दक्षिणी भागमा पर्ने गर्दछ। 4% क्षेत्र अगटेको छ र यसलाई अन्नको भण्डारका रूपमा लिन सकिन्छ। मुख्य तराईलाई भित्री मधेस समुद्री सतहदेखि 610 मिटर उचाइसम्म रहेको छ। भित्री मधेस 6वटा उपत्यका रहेको र औसत लम्बाइ 48 किमि र औसत चौडाइ 16 किमि रहेको छ। यो चाहिँ भित्री मधेस क्षेत्रको ठुलो जिल्ला दाङको भित्री मधेसको। अनि भावर क्षेत्र 380 मिटरसम्म अधिकतम उचाइ रहेको छ। यसको चौडाइ 8 देखि 10 माइल छ। क्षेत्रफल 4.5% अगटेको छ। भूबनोट रोडा ढुङ्गा र कङ्कटले बनेको छ। 123 किमि लम्बाइ र 13 किमि चौडाइ रहेको क्षेत्र चाहिँ भावर क्षेत्रका रूपमा हामीले लिने गरिन्छ। माटो चाहिँ हिमाली माटो हो। नेपालको भूगोल सम्बन्धीको आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव सहित लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नभुल्नुहोला। तपाईँहरूको मायाले हामी भोलिको एपिसोडमा नेपालको भूगोलपछि क्रमशः यस्तै जिकेका भिडियोहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।